नमस्ते कुरा कस्तो भएको छ भन्दाखेरि चाहिँ उता त गरेन त अन्त उता नि दादै हो त नमस्ते हैन आइ तेरा कुनै के गर्न हामी चाहिँ कसरी छौ एकै मुष्टमा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु र आजको विशेष प्रोग्राम 33वाँ युएनसिआरसिडी अब्जर्भेसन ब्लक लेभल चिल्ड्रेन्स क्लब साथै अनुगला दार्जिलिङ डायसेस सोसियल सर्भिस सोसाइटीद्वारा अब्जर्भ भइरहेको छ रूपमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा 43 नम्बरका समष्टिका सभासद श्रीमान रतन थापाज्यूलाई हामी स्वागत गर्दछौँ आज हाम्रो चिल्ड्रेन्स क्लबका नानीहरूलाई हामीले विभिन्न निम बस्तीदेखि लिएर अरू जग्गाहरूबाट बोलाएका छौँ उनीहरूलाई हामी कृपया अगाडि आइदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ Thank you.